फेरि हामी डिजाइन डाटामा कन्टिन्यू गर्दै छौं डाटामा डिजाइन टेबल अब डिजाइन टेबलमा यो एक्सेलरेसन र डिएक्सेलरेसन लेन भन्दा नि पहिला यो passby र busbay मा जान्छौं यो passby र busbay हामी किन युज गर्छौं भन्दाखेरि हामी नर्मली हिल रोड तिर रोड न्यारो हुन्छ भन्दाखेरि त्यो न्यारो रोडमा पनि टु वे ट्राफिक गर्नुपर्ने हुन्छ अथवा भेहिकलहरु पास गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन एरिया जहाँ रोड वी चाहिँ एक्स्ट्रा विथहरु थप्न सक्छौं त्यो एरियामा चाहिँ हामी busbay अथवा passby हरु राख्न सक्छौं त्यसको लागि अब हामी के छ भन्दाखेरि त्यसैगरी यो अर्बन रोड तिर डिजाइन गर्दाखेरि busby अथवा busbay भनेको बस स्टपको लागि पनि हामी यो डिजाइन गर्न सक्छौं जस्तै यसलाई हामी क्लिक गर्छौं अब हामीले कुन चेन्जेसमा चाहिँ हामी busbay अथवा राख्न सक्छौं भने एकछिन यो प्लानमा हेरौं सब यो प्लानमा अहिले सब यो चेन्जेसमा चाहिँ अब हामीले सपोज कुनै एउटा बस स्टपहरु राख्नु पर्यो बस पेजहरु राख्नु पर्यो भन्नेखि अब हामीले चाहिँ के छ भने यो चेन्जेस हामी लोकेट गर्नु पर्यो अहिले यो चेन्जेसमा हेर्नुस् 250 र 300 मिटर छ भने यो 50 मिटरको इन्टरभलमा चेन्जेसहरु दिएको छ अब हामीले यो चेन्जेसलाई पनि हामी 20 मिटरको इन्टरभल अथवा डिजायर चेन्जेसमा चेन्ज गर्न सक्छौं त्यसको लागि हामी कहाँ जान्छौं भन्दाखेरि डाटामा जान्छौं डाटामा गएर अप्सनमा जान्छौं अप्सनमा गएर हाम्रो के छ चेन्ज इन्टरभल फर मार्किङ इन लेन भनेको अब मार्किङ लेन भनेको सपोज अब हामी 20 मिटरको इन्टरभलमा गर्छौं भने चाहिँ ओके गर्नुस् यहाँ हाम्रो 20 मिटरको इन्टरभलमा चेन्ज भयो त्यसैले अब हाम्रो चाहिँ अब busbay जरा कति चेन्जेसमा राख्नु पर्यो भन्दाखेरि 280 को चेन्जेसमा चाहिँ busbay अथवा passby राख्नु पर्यो भन्दाखेरि डाटा डिजाइन टेबलमा busbay कति चेन्जेसमा राख्नु पर्यो भन्दाखेरि 280 को चेन्जेसमा त्यसरी लेन्थ कतिको सपोज अहिलेलाई हामी त्यो लेन्थ क्याल्कुलेसन गरेर राख्न सक्छौं अथवा डेटामा यहाँ देखि यहाँसम्म कति राख्न सक्छौं भन्ने सपोज अहिले हामी 100 मिटरको भयो अब यो busbay भनेको लेफ्टमा राख्ने कि राइटमा राख्ने त्यो पनि डिफाइन गरेको छ यदि लेफ्टमा राख्ने भनेको लेफ्टको विड्थ सपोज 3.5 3.5 मिटरको राख्यौं अब राइटमा हामीले राख्नु छैन भन्दाखेरि 0 भयो त्यसैगरी स्टार्ट ट्रान्जिसन लेन भनेको अब स्टार्ट यहाँ ट्रान्जिसन एक्स्ट्रा यसरी वाइडन गर्दाखेरि यो ट्रान्जिसन लेन कति राख्ने सपोज 15 मिटरको भयो त्यसरी एन्ड पनि 15 मिटरको भयो सपोज अहिले हामी यो राखेर अपडेट सेभ एन्ड अपडेट गर्न सक्छौं अथवा डिस्क्रिप्सनबाट चाहिँ हामी यसरी दिन सक्छौं यो भनेको हाम्रो के छ यो रोड एज भयो यहाँबाट यो ट्रान्जिसन लेन भयो यो लेन्थ भयो त्यसैगरी एन्ड ट्रान्जिसन लेन अथवा स्टार्ट ट्रान्जिसन लेनबाट चाहिँ हामी यसरी यो डिफाइन गर्न सक्छौं अब हामी यसलाई सेभ एन्ड अपडेट पनि गर्न सक्छौं त्यसरी पिक पोइन्ट भनेको यो पिक पोइन्ट गर्यो भन्नेखि अब हामीले चाहिँ यो कुन चेन्जेस देखि यसरी हाम्रो यो प्लानमा यो चेन्जेसहरु पिक पोइन्ट गर्न सक्छौं अहिले हामीले चाहिँ के छ 240 280 मा गर्दै छौं भने हामी 280 गर्यौं ल ओके गर्यौं सेभ एन्ड अपडेट गरिसकेपछि अब हामी के छ भन्दा यहाँ हाम्रो 280 मा चाहिँ के छ busbay राखेको छ भन्नेखि अब हामीले चाहिँ के गर्नु पर्यो कम्प्युट गर्नु पर्यो कम्प्युट गरिसकेपछि passby अथवा busbay गरौं ओके गर्यौं अब यहाँ देखाएको छैन भनेको अब यहाँ हामीले चाहिँ चेन्जेसबाट यहाँ लेयरबाट चाहिँ हामी यहाँ मार्किङहरु टिक गरिसकेपछि यहाँ हामी निकाल्न सक्छौं passby यसरी हाम्रो चाहिँ के छ 100 मिटरको यसरी चाहिँ बस स्टपहरु यहाँ यसरी क्रिएट गर्न सक्छौं busbay हरु क्रिएट गर्न सक्छौं सिमिलरली यो भनेको अहिले हामी अर्बन रोड तिर छ भन्ने हामी यो बस स्टपको रूपमा कन्सिडर गर्न सक्छौं भन्नेखि यदि हिल रोड तिर छ भन्नेखि रोड न्यारो हुन्छ र भेहिकल पास गराउनु छ भन्नेखि सर्टेन एरिया जुन एरियामा चाहिँ एक्स्ट्रा विड्थ अफ रोड प्रोवाइड गर्न सक्छौं त्यो ठाउँमा चाहिँ हामी passby हरु राख्न सक्छौं त्यसैगरी अर्को प्यारामिटर के छ भन्नेखि अब यहाँ चाहिँ हामी के छ भन्ने सब यहाँबाट सर्भिस रोडबाट यहाँ हाम्रो हाइवे तिर छिन्नु पर्यो त्यसैगरी यो हाइवेबाट सर्भिस रोड तिर सर्भिस या घरतिर निस्किनु पर्यो भन्नेखि त्यहाँ हामीले चाहिँ के गर्न सक्छौं भन्नेखि एक्सेलरेटिङ एन्ड डिएसेलरेसन लेनहरु युज गर्न सक्छौं त्यसको लागि हामी कहाँ जान सक्छौं भन्नेखि फेरि यहाँ पनि हामी डाटामा जान्छौं डाटामा गइसकेपछि डिजाइन टेबलमा गइसकेपछि एक्सेलरेसन एन्ड डिसेलेरेसन लेन अब एक्सेलरेसन एन्ड डिसेलेरेसन लेन भनेको कस्तो खालको छ भन्नेखि यहाँ हेर्नुस् एकचोटी यो हाम्रो मेन हाइवे भयो त्यो हाइवेबाट यदि हामी सर्भिस रोडबाट एक्जिट गर्दै छौं भनेखि यहाँ स्पिड कम गरेर डिसेलेरेसन लेन प्रोवाइड गर्छौं त्यसरी कुनै एउटा सर्भिस रोड अथवा कुनै एउटा होम सर्भिसबाट निस्केर हामी मेन हाइवे तिर छिन्नु पर्यो भनेखि त्यहाँ एक्सेलरेटिङ लेनहरु प्रोवाइड गर्छौं अब त्यो लेन प्रोवाइड गर्नको लागि चाहिँ हामी कहाँ जान्छौं भनेखि
डाटामा जान्छौँ डाटामा गएर चाहिँ डिजाइन टेबलमा गएर हामी कहाँ जान्छौँ एक्सेलरेसन एन्ड डिएक्सेलरेसन लेनहरु प्रोवाइड गर्छौँ अब हेर्नुस् है अब यो फिगरमा हेर्नुस् त एक्चुअली यो फिगरमा सपोज अब 220 चेनेजमा हामीले चाहिँ के गर्नु पर्यो भने एक्सेलरेटिङ लेनहरु प्रोवाइड गर्नु पर्यो जस्तै फ्रम चेनेज कहाँदेखि सपोज कुन चेनेज देखि राख्नु पर्यो भन्दाखेरि 180 देखि 220 सम्म ट्यापरिङ लेन कति सपोज ट्यापरिङ लेन सपोज अब 10 मिटर एज्युम गर्यौं विड्थ भने कति राख्नु सपोज 3.5 मिटर त्यसै रेडियस अब रेडियसको त्यो रेडियस भनेको अब हामीले यतातिरको यो रेडियस कति राख्न सक्छौं यो रेडियस कति राख्न सक्छौं त्यो पनि हामीले यहाँ डिफाइन गर्न सक्छौं यो डिफाइन सपोज अहिलेलाई 15 मिटर त्यसैगरी अब यो एक्सेलरेटिङ लेन राख्दै छौं कि डिएक्सेलरेसन लेन राख्दै छौं भनेर हामीले अप्सन दिएको यो छ भने अहिले यो भनेको हाम्रो के एक्सेलरेसन छ भने कि एक्सेलरेसन लेन भनेको एक्सेलरेटिङ लेन भनेको अहिले हामी 0 प्रोवाइड गर्छौं अब लेफ्टमा राख्ने कि राइटमा राख्ने भनेको अहिले हामी लेफ्टमा राख्दै छौं अहिले हामी यो लेफ्टतिर राख्दै छौं भने कि यो लेफ्टको लागि हामी के गर्न सक्छौं यहाँ अप्सनमा लेफ्टको लागि 0 राख्न सक्छौं यसरी यो डाटा चाहिँ अब हामीले चाहिँ के छ डिजाइन स्ट्यान्डर्डहरु फलो गरेर पनि हामी डिजाइन चेन्ज गर्न सक्छौं अब यो गरिसकेपछि हामी के गर्छौं सेभ एन्ड अपडेट गर्छौं सेभ एन्ड अपडेट गरिसकेपछि पनि यहाँ देखाएको छैन भन्दाखेरि अब हामी के गर्न सक्छौं यहाँ फेरि कम्प्युट गर्न सक्छौं कम्प्युट गरिसकेपछि एक्सेलरेसन एन्ड डिएक्सेलरेसन लेन अब फेरि पनि देखाएको छैन भन्दाखेरि हामी स्पिड चेन्ज लेनमा गएर टिक गर्न सक्छौं स्पिड चेन्ज लेन टिक गरेपछि यसरी हाम्रो चाहिँ स्पिड चेन्ज लेनबाट चाहिँ हामी एक्सेलरेटिङ एन्ड डिएक्सेलरेसन लेन चाहिँ हामी यसरी डिजाइन अथवा इन्सर्ट गर्न सक्छौं त्यसरी अर्को डिजाइन प्यारामिटर्समा छ डिजाइन टेबलमा गएर अब हामीले के छ भन्दाखेरि यो सोल्डर डाटा अब हाम्रो सोल्डर डाटा भनेको नेपाल रोड स्ट्यान्डर्ड अथवा नेपाल रोड स्ट्यान्डर्ड फलो गरेर हामी सोल्डर डाटा युज गर्न सक्छौं सपोज अहिले चेनेज 0 देखि 2 किलोमिटर सम्म लेफ्टमा सपोज अहिले 1 मिटर राइटमा 1 मिटर र थिकनेस अब यसमा चाहिँ के छ भने थिकनेस भनेको हामी सोल्डरमा पनि सब बेस र वेयरिङ कोर्सको रूपमा चाहिँ डिफरेन्ट थिकनेसहरु युज गर्न सक्छौं अहिले सपोज टप लेयर थिकनेस 1 भनेको के छ 0.5 मिटर अथवा 0.25 मिटर भयो त्यसैगरी सेकेन्ड लेयर थिकनेस अब बेस कोर्स सब कोर्स युज गर्न सक्छौं अथवा यदि राख्दैनौ भन्दाखेरि हामी 0 राख्न सक्छौं अब लेफ्ट स्लोप भनेको कति अब सोल्डरको स्लोप कति राख्न सक्छौं सपोज अहिले हामी सपोज एक्जाम्पलको लागि सपोज 4 मिटर र 4 मिटर राख्न सक्छौं अब ट्रायंगुलर पोर्सन राख्ने कि नराख्ने यदि राख्ने भए चाहिँ हामी के छ 1 राख्नु पर्यो नराख्ने भए 0 राख्नु पर्यो अहिले हामी ट्रायंगुलर पार्ट राख्ने भने 1 गर्नु पर्यो अब यसरी चाहिँ हामी यो सोल्डरको स्लोप र सोल्डरको वेट चाहिँ नेपाल रोड स्ट्यान्डर्ड अथवा नेपाल रोड स्ट्यान्डर्ड गरेर चाहिँ हामी सेभ एन्ड अपडेट गर्न सक्छौं यहाँ सोल्डर डाटा सेभ एन्ड क्रस डिजाइन अपडेटेड भनेको छ भने अब यहाँ के छ यहाँ सोल्डर डाटा पनि देखाएको छैन त्यसलाई पनि अब फेरि एकचोटी हामी के गर्नु कम्प्युट गर्छौं कम्प्युट गरेर हामी सोल्डर डाटा कम्प्युट सोल्डर आइसकेपछि यहाँ सोल्डर अब हामीले चाहिँ यहाँ सोल्डर चाहिँ यहाँ टिक गरेर चाहिँ हामी के गर्न सक्छौं सोल्डर चाहिँ यहाँ मार्किङ गर्न सक्छौं स्टेकिङमा सोल्डर र चेनेज ठीक छ यसलाई कम्प्युट एकचोटी गरौँ फेरि एकचोटी सोल्डर अब यो सोल्डर चाहिँ यसो प्लानमा देखाएन भनेदेखि हाम्रो क्रस सेक्सनमा देखाउँछ त्यसैले अर्को डिजाइन टेबलमै सोल्डर डाटामा फेरि हामी करेक्सन गर्न सक्छौं एडिट गर्न सक्छौं अब हाम्रो के छ भने 0 देखि 2 किलोमिटर सम्मको युनिफर्म सोल्डर राखेका छौं हैन अब हामी सर्टेन पार्ट जहाँ ड्रेन एरिया जहाँ इन्टरसेक्सन एरिया छ भने त्यहाँ पनि हामीले चाहिँ त्यो पर्टिकुलर सर्टेन चेन्जेसलाई पनि हामी चेन्ज गर्न सक्छौं त्यसको लागि हामी के गर्न सक्छौं भन्दाखेरि यो सेलेक्ट गर्छौं सेलेक्ट गरिसकेपछि एडिट सोल्डर गर्छौं अब एडिट सोल्डर गर्दाखेरि कति पर्सन सम्म हामी एडिट गर्छौं सपोज 100 देखि 200 सम्मको चेन्जेसमा चाहिँ अब हाम्रो सोल्डरको भ्यालुहरु चेन्ज गर्नु पर्यो भन्नेखि पहिला डिफल्टमा हामीले थ्रु द लेन्थ हामीले स्लोप क्याम्बर सोल्डर स्लोप कति राखेका छौं भन्नेखि 4% राखेका छौं भन्नेखि अब 100 देखि 200 मिटर सम्म हाम्रो के छ अब 5 मिटर हुने भयो
त्यसरी विथ अब हाम्रो के छ पहिला 1 मिटर राखेका छौं भन्दाखेरि यति चेन्ज 100 मिटरदेखि 200 मिटरसम्म चाहिँ हामी 0.5 मिटर हुने भयो अब यो अप्सन भनेको लेफ्टमा मात्र यो लेफ्टमा मात्र लागू गर्ने कि राइटमा लागू गर्ने भनेर यहाँ दिएको छ टिक अन बोर्ड गरेपछि के छ यो लेफ्ट र राइटमा चाहिँ के हुने भयो 0.5 मिटर विथ र स्लोप चाहिँ 5 मिटरको हुने भयो त्यसरी नर्मल भनेको चेन्ज स्लोप यो स्लोप चेन्ज गर्ने कि चेन्ज विथ गर्ने कि पुट स्लोप एज नर्मल क्यामर गर्ने कि भनेर यो सबै ट्रायंगुलर पर्सन यो सबै अप्सन दिएको छ त्यसरी ड्रेन जुन एरियामा चाहिँ ड्रेन आउँछ त्यो ड्रेन एरियामा चेन्ज गर्ने कि नर्मल क्यामर गर्ने कि यो हामीले यसरी टिक गर्न सक्छौं यो टिक गरिसकेपछि हामी के गर्छौं एक्जिक्युट गर्न सक्छौं एक्जिक्युट गरिसकेपछि त्यसलाई हामी अपडेटेड भयो र सेभ एन्ड अपडेट गरौँ अब भनेपछि के छ हामीले 0 देखि 2 किलोमिटर सम्म युनिफर्म शोल्डर राखे तापनि हामीले चाहिँ 100 देखि 200 मिटरमा चाहिँ हाम्रो क्याम्बर स्लोप शोल्डर स्लोप चाहिँ 5% र शोल्डर विथ चाहिँ 0.5 मिटरको अपडेट हुने भयो त्यसैगरी यो शोल्डर स्लोप भनेको शोल्डर स्लोप पनि के छ यो शोल्डर स्लोप पनि सेम एज सुपर एलिभेसन राख्न पनि सक्छौं यदि कुनै एउटा कर्भ सेक्सनमा चाहिँ अब हाम्रो सुपर एलिभेसन 60% छ भन्दाखेरि त्यो आउटर एजमा पनि हामी शोल्डर पनि हामी के गर्न सक्छौं भनेको सेम एज शोल्डर पनि राख्न सक्छौं अथवा इनर साइडमा पनि सेम एज गर्न पनि सक्छौं यसलाई हामी सेभ एन्ड अपडेट गर्छौं ओके गर्छौं र त्यसलाई पनि हामी के गर्छौं यो कम्प्युट अल पनि गर्न सक्छौं शोल्डर त्यसरी अर्को डिजाइन प्यारामिटर्स भनेको डिजाइन टेबलमा सोइल टाइप अब हाम्रो चाहिँ के छ भन्दाखेरि यो ग्राउन्ड अलोङ द थ्रु द रोड हाम्रो सोइल टाइप चाहिँ फरक हुन सक्छ र कुन चेनेजमा कस्तो खालको सोइलहरु छ हामी त्यहाँ डिफाइन गर्न सक्छौं अहिले एक्जाम्पलमा के छ 0 देखि 2500 मिटर सम्म अर्डिनरी सोइल छ भनेपछि अब यो अर्डिनरी सोइलमा पनि कुन सोइल कति पर्सेन्टेजहरु पनि हामी डिफाइन गर्न सक्छौं यसैमा नर्मली अब हामी के छ भन्दाखेरि अर्डिनरी सोइल छ भन्दाखेरि 75% अर्डिनरी सोइल र हार्ड सोइल भनेको 30% यसरी डिफाइन गर्न सक्छौं त्यसैगरी रकी सोइल छ भन्दाखेरि हामी अर्डिनरी रक भनेको 50% अथवा माइल्ड रक भनेको मिडियम रक भनेको 30% अथवा हार्ड रक भनेको 20% रकहरु यसरी डिफाइन गर्न सक्छौं यो भनेको नेपाल रोड स्ट्यान्डर्ड अथवा नेपाल रोड स्ट्यान्डर्ड अनुसार चाहिँ सोइल टाइप कस्तो छ त्यही अनुसार कट स्लोप र फिल्ड स्लोप अथवा फाउन्डेसन कट स्लोप पनि हामी एज पर स्ट्यान्डर्ड पनि डिफाइन गर्न सक्छौं त्यो डिफाइन गरिसकेपछि हामी सेभ एन्ड अपडेट गरिदिन्छौं र यो सोइल टाइप डाटाले के फरक पर्न सक्छ भन्दाखेरि हामी कटिङ र एक्सकेभेसन गर्दाखेरि सोइलको नेचर अनुसार हाम्रो कस्टिङ पनि फरक हुन सक्छ त्यही भएर हामी यो डिफाइन गर्नुपर्ने हुन्छ त्यसैले अर्को डिजाइन टेबलमै भेरिएबल रोड विड्थ अब यो भेरिएबल रोड विड्थ भनेको के छ भन्दाखेरि हामी सर्टेन सेक्सन अफ रोडमा चाहिँ हामी रोड चाहिँ एक्स्ट्रा प्रोवाइड गर्न सक्छौं भन्दाखेरि त्यो ठाउँमा चाहिँ हामी भेरिएबल विड्थ गर्न सक्छौं सपोज अहिले यो फिगरमा हेर्नुस् यो टप प्लानमा हेर्नुस् कुन एरियामा चाहिँ हामीले एक्स्ट्रा विड्थहरु प्रोवाइड गर्न सक्छौं अब एकचोटी हेरौं सपोज अहिलेलाई एक्जाम्पल के छ भन्दाखेरि सपोज यो 2 किलोमिटर देखि सपोज सो 2 किलोमिटर देखि 2300 मिटर सपोज यो यति चेन्जमा चाहिँ हामीले चाहिँ रोड विड्थ भेरिएबल गर्न सक्छौं जस्तै एक्जाम्पल डाटा डिजाइन टेबल भेरिएबल रोड विड्थ भनेको चेन्जेस फ्रम 2 किलोमिटर 2300 मिटर रोड लेफ्टमा कति सपोज 3.5 मिटर बढाइदियौं राइटमा पनि 3.5 मिटर बढाइदियौं र स्टार्ट ट्रान्जिसन लेन भनेको सपोज 15 मिटर र एन्ड ट्रान्जिसन लेन भनेको सपोज 20 मिटर राख्दियौं भनेपछि यसलाई सेभ एन्ड अपडेट गरौँ ओके गरौँ अब यहाँ चाहिँ यसरी हाम्रो चाहिँ अब यसो चाहिँ के भयो भन्दाखेरि अब हामीले चाहिँ टोटल विड्थ मात्र राख्यौं त्यही भएर यहाँ 3.5 मिटर आको तर हाम्रो ओरिजिनलमा के छ भन्दाखेरि यो 38 मिटरको थियो भन्दाखेरि यहाँ 38 मिटर भन्दा बढी राख्न सक्छौं त्यसैले के छ लेफ्टको सेन्टरबाट हाम्रो 19 मिटर छ भन्ने 19 मिटरमा 3.5 मिटर जोड राख्नु पर्ने भयो हाम्रो 19 छ भन्नेकी 22.5 राख्नु पर्यो लेफ्टमा 22.5 भयो राइटमा 22.5 भयो सेभ एन्ड अपडेट यसरी चाहिँ हाम्रो के छ यो पर्टिकुलर
चेनेज सम्म चाहिँ हाम्रो रोडको विड्थ चाहिँ एक्स्ट्रा विड्थ हुने भयो यसरी हाम्रो 200 मिटर 2 किलोमिटर देखि 2300 मिटर सम्मको चाहिँ हामी रोड चाहिँ यसरी हामी चाहिँ भेरिएबल विड्थहरु गर्न सक्छौं त्यसैले अर्को डिजाइन टेबल डिजाइन प्यारामिटरमा युजर चेनेज छ अब यो युजर चेनेज भनेको के छ भन्दाखेरि हामीले पर्टिकुलर चेनेज को क्रस सेक्सनहरु चाहियो जुन क्रस सेक्सन चाहिँ हाम्रो यो 20 मिटरको इन्टरभलमा पर्दैन सपोज अब यसमा के छ भन्दाखेरि 225 मिटरको सबै यसमा चाहिँ के छ भन्दाखेरि यो युजर चेनेज भनेको के छ भन्दाखेरि यदि हाम्रो 20 मिटरको इन्टरभलमा हाम्रो कुनै एउटा पर्टिकुलर लोकेसनमा हामीलाई क्रस सेक्सन चाहियो र त्यो क्रस सेक्सन चाहिँ के छ भन्दाखेरि हाम्रो 20 मिटरको इन्टरभलमा पर्दैन भन्नेदेखि त्यो ठाउँमा पनि हामीले क्रस सेक्सन चाहियो भन्ने हामी युजर चेनेज डिफाइन गर्न सक्छौं सपोज यो एक्जाम्पलमा हेर्नु सब यो पोइन्टमा चाहिँ अब हाम्रो के छ 2235 चेनेज यो 2235 चेनेज भनेको यो रेन्ज भित्र पर्छ तर यो 20 मिटरको इन्टरभलले गर्दाखेरि हाम्रो 2235 मा हाम्रो क्रस सेक्सन दिदैन भन्दाखेरि अब त्यो 2235 मा क्रस सेक्सन निकाल्नको लागि हामी यो युजर चेनेजमा गएर हामी 2235 भनेर राख्न सक्छौं यसरी 2235 गरेर अब रिमार्क्स के छ यहाँ त्यही अनुसार अब सब म्यानुअल भनौं सो कुनै एउटा रिमार्क्सहरु दिएर चाहिँ अन्डुलेसन अथवा considerable undulation भनेर हामी यसरी दिन सक्छौं यसरी चाहिँ हामी दिएर सेभ गर्न सक्छौं अब हामीले चाहिँ के छ भन्दाखेरि क्रस सेक्सन निकाल्दाखेरि के छ 2235 मा पनि आउँछ इरेस्पेक्टिभ टु 20 मिटर इन्टरभल